झुटा भनेको कुरा जहिले भीडमा हुन्छ। आखिर अहिले आएर तपाईहरुले के बुझ्नुस् भने मैले बोलेका कुरा हरेक कुरा लागू भयो। मलाई पागल भनियो, मैले पागलको बौला भने मलाई हो, म बौला नै हुँ। राइस ब्रदर्स पनि बौलाकै थिए, त्यही बौलाको कारणले आज पृथ्वी आकाशमा उड्छ, नभए उड्दैन थियो होला। हैन थोमस एडिसन भन्ने मान्छे पनि बौलै थिए, 5 क्लास पढेको मान्छे थिए, 1000 चोटी क्लासबाट निकालेको मान्छे 1000 चोटी टेस्ट गर्दाखेरि बल्बमै बाल्दैछन् बिजुलीको, हो त्यस्तै बौला हुँ। संसारमा नपढेकै मान्छेले गरेका छन्, म पनि 8 क्लास पढेकै हुँ, के फरक पर्यो र के फरक पर्यो? तर म पढेका विज्ञहरूसँग टेबलमा बसेर कुरा गर्न चाहन्छु, तपाईहरुको विज्ञताले के गर्यो, तपाईहरुको पढाइले के गर्यो? आज देशका 1 करोड युवाहरू आज विदेश पलायन भए, 1 करोड युवाहरू आज 3 करोड पपुलेसनको खाका कोर्दै गर्दाखेरि युवा जति सबै बाहिर छन् देशमा। सबैभन्दा देशको शक्ति भनेको दुईटा कुरा हो, एउटा युवा अर्को पैसा, दुईटै चीज बाहिर छ अहिले, पैसा पनि बाहिर युवा पनि बाहिर। तपाईहरुसँग के छ? बुढाबुढी र केटाकेटी मात्रै। अब के गर्नुहुन्छ तपाईहरु? तपाईहरु कसरी चल्नुहुन्छ, देश कसरी चलाउनुहुन्छ? युवा नभएका देशमा जो युवा हिँड्छ, युवा नभएका देशमा रेल ल्याएर राखेको छ, युवा चढ रेल चढ्ने मान्छे साउदी र कतारमा छन्, जहाँ घुम्न जाने ठाउँ छ। हामीले मैले भने एउटा धराराको कुरा गर्दै गर्दाखेरि धरारा धेरै मान्छेहरूले बनाए, धरारा भत्कियो, धरारै बनाउनु पर्छ भन्ने होइन, त्यहाँ इफेल टावर जस्तो बनाउँदा हुन्थ्यो। म 1995 गएर इफेल टावर चढेको मान्छे हुँ, म आजभन्दा 27 वर्ष अगाडि म पेरिस पुगेको मान्छे हुँ, मैले पनि बुझेको छु। खोइको धरारा चढ्ने मान्छे त सबै खाडीमा छ, पूर्वतिर 22 तलाका टावरहरू बन्दैछन्। मैले प्रश्न गरेँ, के यी टावरहरू दार्जिलिङ हेर्नलाई बनाएको हो? पश्चिमतिर पनि टावर बन्दैछन्, के यी टावरहरू दिल्ली हेर्नलाई बनाएको हो? केही नेताहरूले भन्छन् टावरमा धान फल्दैन भनेर, हो हामीलाई पनि थाहा छ धान फल्दैन, बिजनेस टावरहरू हुन्छन्, बिजनेस टावरमा धान फल्दैन, तर बिजनेस टावरमा मान्छे चढ्छन् र हेर्छन्। ती मान्छे चाहिँ साउदी र कतारमा छन्। त्यही भएर म उहाँ महान नेताहरूलाई के भन्छु भने, पहिला हरियो पासपोर्टको खेती बन्द गराउनुहोस्, यी युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गराउनुहोस् भनेर भन्छु म, अनि मात्रै तपाईँका टावरमा चढ्ने मान्छे हुन्छन्, तपाईँका रेलमा चढ्ने मान्छे हुन्छन्। मेरो भनाइ त्यो हो। आज मेडिकल शिक्षाकै कुरा गर्ने हो भनेदेखि विज्ञहरूले एउटा मेडिकल के भने त्यो गोविन्द केसी, एकजना गोविन्द केसीले बिहा गरेन भनेर संसारले बिहा नगर्नुपर्ने, ऊ भोको बस्यो भनेर संसार भोकै बस्नुपर्ने, एउटा तप्का कुद्यो उसको असर अबको 10 वर्ष पछाडि देखिँदैछ। अब टिचिङ हस्पिटलमा नर्स हुँदैन। आज तपाईँहरूलाई के भन्छु भने 137 नर्सिङ कलेज आज बन्द भए उहाँको कारणले। आज नर्स पढ्नलाई नि भ्यालोर जानुपर्छ, यहाँ नर्स पढ्न पाइँदैन, यहाँ मेडिकल साइन्स पढ्न पाइँदैन, यहाँ 10+2 भन्दा माथि पढाइ हुँदैन। सबै विद्यार्थी हिजो हाम्रा बाउ बाजेका पालामा के भन्थे भनेदेखि, बाबु तिमी के गर्छौ भनेर भन्दाखेरि म पढेर डक्टर हुन्छु, इन्जिनियर हुन्छु, पाइलट हुन्छु भन्थ्यो। आज के भन्छन् भनेदेखि म त ए-लेभल गरेर अस्ट्रेलिया जान्छु भन्छ। त्यस्तो खालको शिक्षा, त्यस्तो खालको मैले केही नेताहरूले भनेको सुन्छु त्यहाँ भाषण गरेर, हाम्रो कलेज सबै के अरे नेभी सङ्घको हुनु पऱ्यो, हाम्रो कलेज जम्मै त्यो के अरे अनेरा सङ्घको सोभिको हुनु पऱ्यो, अनेरा सोभिको र नेभी सङ्घको पढाइ हुन थाल्यो कलेजमा, हेर्नुहोस्। अनि पढ्ने मान्छे किन यहाँ बस्छ? यो त राजनीतिक कलेज छ, यहाँ कुनै कुन कलेज छ नि? यहाँ सबै राजनीतिक पढाइ हुँदो रहेछ कलेजमा, राजनीतिक पढाइ। त्यसले गर्दाखेरि मैले कहिलेदेखि यो कुरो उठाएँ भने, जुन दिन हाम्रो गाउँमा एउटै रुखमा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 3 जना चेलीहरू एउटा हाँगोमा डोरी लगाएर आत्महत्या गरे, त्यो दिन मलाई के भयो भनेदेखि, यो मुलुकलाई मैले मुक्ति गराउनुपर्छ, सीमित सामन्तको हातमा यो देश गयो, यो मुक्ति गराउने काम दुर्गा प्रसाईले गर्छ भनेर मैले प्रण गरेर अगाडि बढेको। त्यसले गर्दाखेरि म तपाईँलाई, मेरा माझ जायज छन् अन्जायज छन् तपाईँहरूले एनालाइसिस गर्नुहोला, सम्पूर्ण पत्रकार मित्रहरूलाई, हिजो गलत बाटोमा हिँडाउनु भयो होला, तर अब सही बाटोमा हिँडिनुहोस्, देश खाली भइसक्यो। होइन भने तपाईँहरूलाई पनि मैले खाडीमा देख्नु पर्ला, मैले देखिरहेको छु। यहाँ ठुला कुरा गर्छन् ठुल्ठुला मिडियाका नि मान्छेहरू, बाहिर गएर बसिरहेका छन् किनभने यहाँ टिक्न नसकेर।
त्यसले गर्दाखेरि म तपाईलाई एउटा पात्र देखाउँछु एकजना खै बहिनी यता आउँ त यी बहिनीको घर एनआईसी एसिया बैंकले लुट्यो यी बहिनीको बच्चा आज कति वर्षको छ तिम्रो बच्चा 4.5 यी बहिनी आज फुटपाथमा छिन् यिनलाई सुकुम्बासी बनायो एनआईसी एसिया बैंकले यिनलाई अब कसले कसले पाल्ने राज्यको दायित्व हो कि हैन मैले राज्यको दायित्व मैले राज्यको आँखा खोल्न खोज्दाखेरि मलाई ठग भने हेर्नुस् मलाई कागज ल्याऊ मैले त्यो तपाईहरुलाई के भन्नु पर्यो भने मलाई ठग भने मैले ठग भनिसकेपछि तपाईहरु यहाँ मिडियाको साथीहरु त सबैजनालाई थाहा छदैछ मैले हिजो मात्रै मेरो बैंकको सीआईसी निकाले सीआईसी भनेको त तपाईहरुलाई थाहा छ नि ब्ल्याक लिस्टमा छ कि छैन भनेर मैले 2048 सालमा भैंसी पाल्दाखेरि 13,55,000 रुपैयाँ लिएको है दाइ एउटा मात्रै भैंसी पालेको थिएँ नि त्यतिखेर मैले 200 मा भैंसी पालेको थिएँ मैले भैंसी फर्म गरेको थिएँ झापामा म राम्रै परिवारको मान्छे हुँ तर काम गर्ने मान्छे हुँ म दलाली गरेर हिँड्ने मान्छे होइन त्यतिखेर मैले 13,55,000 लिएको 2048 सालमा आज 2080 साल भनेपछि लगभग 34 वर्षको टाइममा मलाई 5 अरब जति ऋण पुग्यो तर 5 अरब ऋण पुग्दाखेरि के छ भन्दाखेरि मैले प्रोपर्टी पनि राखेको छु मेडिकल कलेज बनाएँ क्यान्सर हस्पिटल बनाएँ 5-स्टार होटल छ स्कुल छ सबै कुरा छ 5,000 मान्छेलाई रोज 10 जना नेताका हातमा सबै देशको अर्थतन्त्र गयो भनेर मैले भन्दाखेरि मलाई के भने भनेदेखि ठग भनेर भने अनि मैले हिजो मेरो सिएलाई पठाएर तपाईँको सिआइसी ल्याएँ मैले कर्जा सूचना केन्द्र यो तपाईँहरूले अलिकति लगाउनुहोस् यो हिजोको हो यसमा 2019 साल 11 महिना 15 गते हिजोको हो यो यसमा के छ भन्दाखेरि कालो सूचीमा समावेश नभएको बारे भनेर मलाई चिठी दिनुभएको छ श्री दुर्गा प्रसाद प्रसाई S15 को अभिलेख अनुसार आजको मितिसम्ममा कालो सूचीमा समावेश नभएको बेउरा जानकारीको लागि अनुरोध गर्दछु भनेर भनेको छ अर्को कुरो म तपाईँहरूलाई के देखाउँ भन्छु भनेदेखि त्यो अघि जोडेको थियो मैले 79-80 मात्रै 66,23,13,774 रुपियाँ ब्याज बुझाएको रहेछ हेर्नुहोस् ती ठग भन्ने मान्छेहरूलाई भनिदिनु होला यो राम्ररी यी सबै ब्याङ्कका स्टेटमेन्ट हो यी बुझाएका स्टेटमेन्टहरू नि होइन कर्जा सूचना केन्द्र त मेरो होइन मैले अहिले मेरो मेडिकल कलेजबाट लेटर प्याडमा बनाएर ल्याएको होइन तपाईँहरूले पनि गएर बुझ्दा हुन्छ भनेपछि एउटा आन्दोलन एउटा गरिबहरू बचाउने एउटा सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर यिनीहरू आए सत्तामा पुगे सर्वहारा वर्ग उहीँका उहीँ भयो खोला तरेको खोला तर्ने माझी हुन्छ नि तराउने माझी माझीको हालत कतिलाई खोला तराउँछ तराउँछ तर माझी खोलाकै किनारमा हुन्छ भने जस्तो आज सर्वहारा वर्गको नाममा हेर्नुहोस् रुकुम रोल्पाका मान्छेको के चाहिँ स्थिति भन्दाखेरि 25 वर्षको मान्छे आज 60 वर्षको देखिन्छ दाँत खुस्किया छन् ती महिलाहरूका तिनीहरूले राम्ररी सुत्न पाएका छैनन् राम्रो खान पाएका छैनन् त्यस्ता मान्छेको भोट लिएर आएर के गरे यिनीहरूले सर्वहारा वर्गको नेतृत्व गरेको यही हो म अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई सम्मान गर्छु अहिले पनि गर्छु तर अघि कुरा गर्नु भने फेसबुकमा यो भएन यो त मैले आजभन्दा 2 वर्ष अगाडि नै भनेको केपी ओली र प्रचण्ड छुट्दाखेरि मैले भनेको तपाईँले 17,000 मान्छे मराएर काङ्ग्रेससँगै मिल्नु भएको मल्नु थियो भने किन तपाईँले 17,000 मान्छे मराएको किन 50,000 घाइते गराएको किन खरबौँको सम्पत्ति बमबाडी गरेर उडाएको भनेर प्रश्न गर्ने मान्छे म हुँ पर्छ अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई तपाईँ काङ्ग्रेस हो कि कम्युनिस्ट हो यो देशमा काङ्ग्रेस पनि छैन कम्युनिस्ट पनि छैनन् तपाईँहरू बुझ्नुहोस् यो देशमा सबै भ्रष्ट दलाल बतेर छन् यो कुरा देखियो यो बहिनीको हालत हेर्नुहोस् यो बहिनीको विषयमा कुरा उठाउनुहोस् तपाईँहरू यहाँ खबरभित्रका खबरमा आउँछ एकदम कम्मर मच्काई मच्काई भन्छन् क्या मलाई उहाँहरूलाई पनि जाओस् उहाँहरूले आज जुन कुरा भन्नु हुँदैछ नि अलिक दिनमा उहाँहरूका दुला पुरेका कोट हामीले हेर्नुपर्छ किन भन्नु न उहाँहरूका टिभी पनि सुक्दैछन् हामी पनि बुझ्दैछु 5 महिना 6 महिनाको तलब खुवाउन सकेको छैन किन भन्नु न अब व्यापारीसँग व्यापार भए पो उनीहरूलाई विज्ञापन दिनु व्यापारीसँग छैन व्यापारी सकिसक्यो त्यसले गर्दाखेरि उहाँहरूलाई पनि चेतना होस् अब सही ट्र्याकमा आउँ भनेर ढिलो भयो सबै कुरा बिग्रिसकेको छ
सबै कुरा बिग्रिसकेछ त्यसले गर्दाखेरि मेरो भनाई के भन्दाखेरि कोही भाइ त्यो ल्याउ त म तपाईहरुलाई अब भूमिका नमानिकिन मेरा यी मागहरु केही नेताहरुले के भन्छन् थाहा छ राजालाई तिमी चुप लागेर बसै तिम्रो ठाउँमा भन्दैछन् राजा चुपै लागेर बसेछ राजा सिधा मान्छे हो राजा भनेको कहाँ पढेको थाहा छ इनालाई थाहा रहिन्छ नॉट पॉइंट सेन्जरशिपमा पढेको आजभन्दा 400 वर्ष अगाडि ब्रिटिसहरुले दार्जिलिङमा बनाएको स्कूलमा पढेको त्यो स्कूल भनेको पुरै आर्मी सिस्टमको स्कूल हो त्यहाँ राजाका छोराहरु पढ्थे त्यतिखेर राजा ज्ञानेन्द्र राजा वीरेन्द्र राजपरिवारका मान्छे पढ्दाखेरि थिम्पूका राजा भुटानका राजाहरु मेरा मामाहरु मेरा केही जेठानहरु त्यहाँ पढेका थिए कुरा बुझ्नु भएन त्यहाँ आर्मी सिस्टम छ त्यहाँका मात्या पढेको मान्छेले आएर धनी पुर्जा के हो बुझ्दैन त्यस्ता राजालाई इनाले विभिन्न अपराध लगाएर अहिले पनि के भन्छन् थाहा छ इनाले यत्रो सत्तो सराप 15 वर्ष सुन मुख छाडे राजाले आज सुन मुख छाडेको छ छैन नि इनहरु राजा हिँड्दाखेरि इनहरुलाई डर छ किनभने नि गल्ती गरेका छन् त म डराएको छैन नि त म सुन्दैछु मलाई यहाँ पुलिस लाउने पनि कुरा हुँदैछ अरे कालीकोटबाट 40-50 जना मान्छे पनि शूटर ल्याएको छ अरे मलाई लडाउनलाई भन्ने ठीक छ म लड्दिउँला म लडेर यो जनताको आवाज बन्द त हुँदैन होला किनभने यो आवाज उठिसकेको छ घर घर कि कहानी जस्तो त्यसले गर्दाखेरि अनि उहाँले भन्ने हुनुहुन्थ्यो एकजना थारू नेता हुनुहुन्छ हाम्रो पूर्वतिरका विराटनगरतिरका हुन् माओवादीका ठिक ठाउँमा बस्नु पर्यो भन्दै थिए अब राजा ठिक ठाउँमा बस्छन् राजालाई ठिक ठाउँमा राख्नुपर्छ तपाईँ हामी मिलेर राजालाई त्यो ठाउँमा पुर्याउनुपर्छ तपाईँ हामी मिलेर राजा देखाएर दुर्गा प्रसाई सांसद हुँदैन पहिला राजालाई त्यो ठाउँमा लगेर राखेर अनि मात्रै सांसद हुन्छ यो कुरामा तपाईँहरू विश्वास गर्नुहोस् मैले राजाको विषयमा यति भने मलाई राजाको विषयमा धेर भन्नु छैन राजाको रोटी बेचेर खानेहरूले राजालाई भन्नु के भन्न मन लाग्छ यहाँ भने राजा त हाम्रो हो नि हाम्रो नारा हो नि त उनीहरूको नारा थियो भने अहिले पनि राजालाई सुनको बग्गीमा सेता घोडा लगाएर राजालाई चढाएर लिएर जानु नि कसले रोकेको छ रोकेको छ मैले रोकेको छु भाइ छ त मसँग दुबईबाट राजकुमारहरू आउँछन् मुक्तम जमल मुक्तमहरू आउँछन् बिल सलमानहरूले मलाई बोलाउँछन् के रिस गरेर हुन्छ निकट भविष्यमा मलाई पुटिनले बोलाएको छ अब के गर्ने मलाई नेपाली बोल्न आउँदैन अब एकजना इङ्ग्लिस बोल्ने लिएर जानु छ अब कसै सी जिनपिङले बोलाएको छ रका मान्छेहरूसँग म भेट्छु म लुकाएर गर्दिनँ पारदर्शी मलाई लुकाउनु नै छैन कुरा भन्नुभयो कि यहाँ त जाँदो रहेछ लुकेर भेट्छन् र अनि त्यहाँबाट होइन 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 भन्दा रहेछ मलाई होइन भन्नु छैन किनभने अब 52 वर्षको भए अब धेरै बाँच्यो भने क्यान्सर सहभागीमा मान्छे हुँ छोराछोरी डक्टर छन् कमाएर खाइहाल्छन् मलाई टाउको दुखाइ छैन तर एउटा कुरो के याद गर्नुहोस् भने यो मैले उठाएको माग म पुरा नगरिकन नि उही मलाई मारे भने अर्कै कुरो हो नभए म यो पुरा नगरिकन फर्किदिनँ यो राज्य हो यो राज्य हो कुरा बुझ्नुभयो कि त्यसले गर्दाखेरि संसद भवनको अगाडि हेर्नुहोस् मान्छे जन्मिनु र मर्नु भनेको प्राकृतिक कुरो हो ठुलो कुरो होइन मान्छे जन्मिन्छन् मर्छन् तर एउटा मान्छेलाई ब्याङ्कको कारणले कहीँबाट खप्न नसकेर जनता ए जनताको सबैभन्दा सर्वोच्च ठाउँ भनेको संसद भवन होइन त्यो अगाडि आएर प्रधानमन्त्रीको अगाडि हुनसक्छ उसले धक्कु लगाएको हुनसक्छ हालैसम्म पेट्रोल हालेर चाहिँ उहाँले आत्मदाह गर्नुभयो आत्मदाह गर्नुभयो भनेपछि मुलुक कहाँ पुगेको रहेछ ट्युनेसियामा एकजना मान्छेले आत्मदाह गर्दाखेरि नि राज्य परिवर्तन भएको थियो देश परिवर्तन भएको थियो यहाँ पनि अब त्यही हुन्छ त्यसको सुरुवात हो त्यो क्यान्डल बलेको होइन नि मान्छेको शरीर बलेको यी साथीभाइहरूले बुझ्दा हुन्छ यो साथीभाइहरूले बुझ्दा हुन्छ र अर्को कुरा म तपाईँहरूलाई अब मेरा मागमा जान्छु मेरा माग जायज छन् भने भन्नुहोस् अन्जायज छन् भने पनि पत्रकार मित्रहरूले भन्नु होला र यी मागहरू पुरा नहुइन्जेलसम्म सब 20 गतेदेखि हामी कसैसँग लडाइँ नगर्ने दोकान बन्द गर्ने व्यापारीहरू पनि आउनु भएको छ नि होइन के छ दोकान बन्द गर्ने होइन 20 गतेदेखि 20 गतेदेखि दोकान बन्द काठमाडौँ भेली बन्द हामी पुलिससँग लडाइँ गर्न जाँदैनौँ हाम्रा दोकान बन्द गर्छौँ ब्याङ्कमा भएका पैसा निकालेर सरकारी ब्याङ्कमा राख्छौँ चुप लागेर कारोबार नगरिकन हामी बस्छौँ
कोहीसँग लडाई गर्न जादैनौ एकदम नाच्नै गीत गाउने समाचार वाचिकाहरू पनि समाचार वाचन गर्ने मान्छे पनि आउँदा हुन्छ त्यहाँ देखाइदिनुस् लाइभ यथार्थ लाइभ कसरी देखाउँछन् हामी त्यहाँ देखाइदिन्छौ र यी राजनीति गर्ने मान्छेहरूले यथार्थ राजनीतिक भनेको बुझ्छन् अहिले सुन 36 वर्ष भयो इनाले देश गरेको अहिले सुन इनको भागबण्डा मिलेन अहिले पनि मिलेको छैन हेरौ न एमालेले हिजो मात्रै सरकार छोडेछ ल हेर्नुस् त अब फेरि यो 25 गते पछाडि कांग्रेस हुने अरे प्रधानमन्त्री अर्को लडाइँ हेर्नुस् त इनलाई नपुगेको त्यसले गर्दाखेरि म जस्तो मान्छे किन आयो उनीहरू प्रधानमन्त्री भएको हुन्थ्यो राष्ट्रपति भएकै थिए जम्मै भएको थिए एउटा व्यापारी एउटा व्यवसायी जसले 5,000 मान्छेलाई रोजगार दिएको छ त्यो मान्छे किन आयो सडकमा यो कुरो यिनीहरूले बुझ्नु पर्दैन दुर्गा प्रसाई किन आज सडकमा आयो एउटा व्यापारी सटलबाट निस्केर किन बाहिर आज यो के हो यसको नाम के भयो काठमाडौँ के भन्छ यो काठमाडौँ ब्याङ्कवेट खोज्दै किन आयो व्यापारी आज न्यू रोडको सटलभित्र हुनु पर्थ्यो राजनीतिक वातावरणले गर्दाखेरि व्यापार छैन युवा जति पलाइन्छन् व्यापारमा चारआनाको बिक्री छ ल भन्नुहोस् त के छ भन्नुहोस् न हौ तपाईँहरू बोल्नु नै चाइनाबाट यता 6 महिनाको नाका लाग्छ यिनीहरूको कारणले 6 महिना इन्डियाबाट लाग्छ मर्नेको व्यापारी कहिलेसम्म यो हुने अनि जहिले त्यो चुचो नक्सा देखाउँछन् उताको नाक जस्तो नक्सा नि किन देखाउनु त्यो नक्सा जहिले चुनावका बेलामा त्यो नक्सा त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि 20 गतेदेखि रेगुलर हाम्रो आन्दोलन जान्छ हाम्रो आन्दोलन कहाँ छ कहाँबाट सुरु हुन्छ भन्दाखेरि जहाँ प्रेम आचार्यले पेट्रोल खनाएर आत्मदाह गर्नुभयो ती हाम्रो त्यहीँबाट सुरु हुन्छ 20 गते शनिबार हाम्रो अब मागहरू सुन्नुहोस् अब माग सुन्न होइन श्री 5 यो मैले आफै लेखेको है फेरि म त्यत्रो पढेको मान्छे होइन मेरा सिधा हुन्छ दार्जिलिङतिर गयो भने के हुन्छ थाहा छ यहाँ शुद्ध गोरुको मासु र भात पाइन्छ भनेर लेखे हुन्छ अर्को दोकानमा गयो भने यहाँ शुद्ध सुँगुरको मासु र भात पाइन्छ भनेर लेखेको हुन्छ त्यो भएपछि मान्छे झुकिनै पर्दैन मेरा कुरा त यहाँबाट छैनन् नि यहाँबाट छन् यो कुरा बुझ्नु होला म दिमागबाट कहिल्यै बोल्दिनँ दिलबाट बोल्छु बुझ्नुभयो के श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह जसरी नेपाल एकीकरणको लागि हातमा तरवार बोकेर सडकमा निस्किनु भएको थियो त्यसै गरी श्री 5 त्रिभुवन वीरविक्रम शाहदेव जसरी जहानिया राणा शासनको विरुद्ध जनताको मायाले जनताको साथमा 2007 सालमा प्रजातन्त्रको लागि सडकमा आउनुभएको थियो त्यसै गरी पुनः प्रजातन्त्र प्राप्तिको लागि आम नेपाली जनसमुदायलाई माया गर्दै श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव लगायत सम्पूर्ण राजपरिवारलाई यो आन्दोलनमा नेपाली नागरिकको हैसियतले सरिक हुँदा 2072 को संविधानले कुनै किसिमको अवरोध उत्पन्न गर्न सक्ने छैन यो उहाँहरूलाई मैले नागरिकको हैसियतले बोलाएको छ है नागरिकको हैसियतले उहाँहरू आन्दोलनमा आउन पाउनुहुन्छ कि हुँदैन ल भन्नुहोस् त पत्रकार मित्र हो किन आउनुभयो भने नसोध्नुहोस् नि नागरिकहरूलाई माया गरेर आउनु पर्यो मैले राजालाई त्यही भनेको थिएँ तपाईँ राजा हो राजा भएर बस्नुहोस् तर जनतालाई माया गर्नुहोस् सडकमा आउनुहोस् जन दुःख सुखको राजा भनेको गार्जन हो घरमा बच्चालाई घाउ लाग्यो भने नि गार्जनले माया गर्छ क्या अब हामीलाई धेरै घाउ लागिसकेको छ धेरै काटिसके हाम्रो घर उजाड भइसके अपराधीहरूले त्यही भएर हामीले गार्जन खोजेको हाम्रो गार्जन भएन उही चेलीको गार्जन भएन नि यिनको घर एनएसी एसिया ब्याङ्कले लुटिदियो ल बहिनी पत्रकार तपाईँ भन्नुहोस् है उसलाई जोगाउनुहोस् कुरो बुझ्नुभयो कि तपाईँले यिनलाई जोगाउने काम गर्नुहोस् धर्म हुन्छ रियल्ली भनेको मैले सत्य भनेको एक माग एक हो मेरो यो सरकारलाई बोलाएको हो मैले माग राष्ट्रलाई सेतो हात्ती भएको संहिता खारेज गर्नु पर्यो 2 सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राज्य कायम हुनु पर्यो हामी इसाई मान्छौँ कि यो इसाई मान्छौँ हामी बौद्धलाई मान्छौँ मुस्लिम मान्छौँ सिख मान्छौँ सबै धर्म मान्छौँ तर हाम्रो धर्म चाहियो हामीलाई हाम्रो धर्मको नाममा नि अब व्यापार गर्न पाइएन गणतन्त्रको बाटो हिँड्दा अफाप सिद्ध भएका कारण 2047 सालको संविधान पुनः लागू गर्नुपर्ने बैङ्क अब 4 नम्बरमा बैङ्क लघुवित्त सहकारी बिमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6%भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गरी
विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण बनाउनु पर्यो। के यो मेरो माग गलत हो भन्नु पर्यो। 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% प्रतिशत ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने, साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने, बैङ्कले धितो लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनः संरचना सहित 15 वर्षसम्मका किस्तामा बैङ्कको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, यसको जिम्मा सरकारले लिनुपर्ने। किनभने मान्छेका घर सुकुम्बासी बनाएका छन्, सरकार के भन्छ, भूमि आयोग गठन गर्दै जग्गा दिँदै गर्ने सुकुम्बासीलाई, यता ब्याङ्क र लघु वित्त सहकारी चाहिँ लिलाम गर्दै जग्गा लाँदै गर्ने, यो कहिलेसम्म हुन्छ? अनि एक दिन त यी सीमित सामन्तको हातमा यो जग्गा गएपछि यो पृथ्वी लाबाट होइन तन्किँदैन, भारततिर गयो खुट्टो हालिसक्दाखेरि काटिहाल्छ, अनि कहाँ कुन जग्गा लिलाम गर्छन् यिनीहरूले? त्यसले गर्दाखेरि राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याउ किन ल्याएको, कि दूरदर्शी रहेछन् राजा महेन्द्र, किनभनेदेखि एउटै व्यक्तिले जो नेपाल किन्न सक्ने मान्छे छन्, किनेर फुलबारी बनाएर बस्यो भने नि यी 3 करोड जनता कहाँ जान्छ? त्यसले गर्दाखेरि जनताहरूको भूमिमा पहुँच पुगोस् भनेर हदबन्दी ल्याएको। अब यो पैसामा पनि जनताहरूको पहुँच पुर्याउनको लागि नि रेस्ट्रिक्सन लाउन जरुरी छ। ब्याङ्क र लघु वित्त सहकारीहरू इन्सुरेन्सहरू इमिडिएटली सरकारीकरण गर्नुपर्छ। कुरा बुझ्नुभयो कि? नभए हामी बाँच्नेवाला छैनौँ, पछाडि हल्ला नगर भए साथी हो सम्पूर्ण। अब यहाँ सुन्नुहोस्, सम्पूर्ण सरकारका मातहतमा रहेका सङ्घ संस्थाहरूको पुँजी ब्याङ्कमा राख्दा 0% ब्याजमा राख्नुपर्ने, सरकारले एफडी खाता खोल्न नपाउने, यो किन गरेको भन्दाखेरि सरकारले हामीसँग कर उठाउँछ, त्यही पैसा लगेर 11%मा राष्ट्र ब्याङ्क थ्रो लाउँछ। हेर्नुहोस्, तपाईँहरूले बुझ्नुभएको छ कि छैन पत्रकार मित्र हो कि होइन? यो सरकारको पैसामा मात्रै ब्याज लागेन भने हाम्रो देशमा 5% ब्याजमा पैसा पाइन्छ, दुर्गा प्रसाईले भनेको कुरा पुग्छ, हामीले पैसा नतिर्ने भने आइ सरकार ब्याज खाने ल भन्नुहोस् त, हामीसँग कर उठाउने अनि लाने, अनि 11% ब्याजमा लगाएर हामीले 18% लिने, हामी डल्लो मार्नुमा पऱ्यो कि परेनौ? त्यसले गर्दाखेरि सरकारले यो लागू गर्नु पर्यो। अर्को कुरा छ यहाँ, निजामती कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको तलब सुविधा कम्तीमा 1,50,000 हुने ग्यारेन्टी गर्नु पर्यो, यो कुरा हुनु पर्यो। सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू नियुक्ति गरी कुनै पनि मुद्दा 2 वर्षभित्रमा छिनोफानो गर्नु पर्यो, त्यो भएपछि भ्रष्टाचारी जम्मै ठुनिन्छन् दाइ। यहाँ त्यो न्यायाधीश कम गरेको मुद्दा पालो नआउनलाई, अनि यी साँडे भएर घुमेका छन्, यिनीहरूलाई त कि त मै जस्तो मान्छे चाहिन्छ, घडा पल अगाएर त्यहाँ यताउता नगर्नु तुनिहाल भन्ने मान्छे छ, बिन सलमान जस्तो मान्छे चाहियो, कि त जङ्गदर बहादुर जस्तो चाहियो, गुडाम्मे घोडामा चढेर जहाँबाट पनि हाम फाल्ने मान्छे, डिप्लोमेटिक मान्छेले काम लाग्दैन यहाँ। अब जेलमा परेका कैदीबन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गराउनु पर्यो। यो जेल भनेको कुरो के हो भने मान्छेले हजुर थुनिदिएको छ, एउटा मैले जेलमा गरेर देखेँ, 18 वर्ष 20 वर्षका केटी छन् है, म नि केटाहरू त्यस्तै छन्, किन भनेको लागु औषध भन्छ, अनि लगेर जिन्दगीभरि राखिदिएको छ केही छैन, अनि भित्र रेप केसमा परेको मान्छे आएर फेरि रेप गरेर जान्छ। कमसेकम पनि हामीले त्यहाँभित्र नर्सिङ शिक्षा अरू शिक्षा दिउँ भने आएर काम गर्नु थाल्छ नि, यो जिल्लै पछि जेल किन बनाउनु, खर्च किन बढाउनु? भनेपछि यो जेलको मान्छेहरूलाई चाइनाले के गर्यो भने तपाईँहरूलाई पोखराको एयरपोर्ट बनाउँदाखेरि सबै जेलबाट मान्छे ल्याएर पोखराको एयरपोर्ट बनाएर पठायो, पैसा पनि कमाए, मान्छे रिलिफ पनि भयो, यो अवधारणाले ल्याउनु पर्यो। कुरा बुझ्नुभयो कि? उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्यो। अहिले मैले भर्खर मेरो छोरी पठाएँ उच्च शिक्षाको लागि,
aja ini dia bani mereka orang ke bahas cara pertin, aja puisi apa itu jadi ini, enak sekali. Nepal ko arthatantra ma ramro sahayak hune tatha bibhinna rogko aushadhi ko rupma prayog garna sakine bhayeko hunda ganja kheti lai purna vaidhanikta dinu parne. Ganja kheti. Ke ho kuro yo? Berozgar. Raja ka palama istapana bhayeka ra prajatantra aepachi bechieka sampurna udyog dhanda kol karkhana firta gari puna sanchalanma lyaunu parne. Yo kura galat ho ki sahi ho bhannus ta? Nepalma janmiera bishwabhari chhariera rahekaka nepaliharule dohoro nagarikta rakhna paunu parne. Ra baideshik rojgarima gaera jail pareka ra anyatra alapatra avasthama rahekaka nepaliharulai आफ्नो जन्मभूमि नेपालमै फिर्ता ल्याउनु पर्ने. अब तपाईलाई म एउटा कुरा भन्छु, सिम्पल कुरा. दोहोरो नागरिकता, मेरो छोरी अब आज गइन बाहिर, अब 10 वर्ष पछि उताको नागरिक भइन्, के उनले यहाँ आउन नपाउने? यहाँ जन्मेर उनी यहाँकी नागरिक होइनन्? राज्य बस्न नदिने, राज्य यो देशमा काम गर्ने वातावरण नदिने, अनि मान्छे बाहिर गएपछि यहाँ नागरिकता बन्द गर्ने, यस्ता जाली फटा कुरा गरेर हुन्छ? बाठा मान्छे जति कोही आउन नदिने यहाँ. Koi yang unu nanti nih, oke nih manusia. Ani ini orang negari kita bidai pas karena, sara ke sara manusia liar yang negari kita ini. Apa Nepal liar jadi ya, toh Robi Lami sana liar kendo panen kaya macam ini. Kira kendo, lah manusia, tiap tiap karena kiri. Mungkin manusia ini, wale udah kalti karena bukya, wah, mereka justru biawaste perubahan karena jangan bawa ke sini untuk. व्यवस्था ठीक छ, अवस्था परिवर्तन गरेर जान्छु भन्नुको बाबा भन्दै हुनुहुन्छ, बाले सिध्याइ दिए लगेर. अहिले उहाँलाई कस्तो परेको छ? अझै केपी बाला समाउनु भएको थियो, अहिले प्रचण्ड बाला समाउनु पर्यो. नसमाउँ त पासपोर्टबाट समाइहाल्छ. कस्तो परिबन्धमा पर्नु भयो हेर्नु त, हेर्नु भएको भएन. त्यसले गर्दाखेरि मेरा लागि धेरै खोजे यहाँ, केही भेटेनन्. जग्गाको धनीपुर जस्तो किर्ते बनाएछ न दाइ मेरो. Dai, bengwa raya kesa sari panci bia joga, miru joga sari panci bia iyo tiyo bansu, unaru kia bansu nani bara bia o bansu, ra potri kia mati konsu, iyo galaxy tv leta sano de kaune na tuwek de na bai sa sano sano zunya gare ko, buruk buruk kupri kupri, buruk buruk kupri nta poila robi lami jane kupri nte alti bai kupri nta, kure bundu wena, oni ma pai chok ko bansu, kine esto gare ko la, e baba timori kine esto kuila unsu, tele garda kiri. म सबैजनालाई के अनुरोध गर्छु भने, हाम्रो आन्दोलनको तालिका यो छ. हाम्रा यी मागहरू पूरा नभइन्जेलसम्म यी माग हाम्रा जायज छन्. यी मागमा हामीलाई सहमति जजाउन 20 गतेदेखि उता राजा जतिखेर पनि आउनुहुन्छ. यिनीहरूले पूर्व राजा भन्नु नि, के फरक परेर? अब यिनीहरू मन्दिर भत्काएर मन्दिरमा मुत्ने मान्छेका के कुरा गर्नु? गुरुलाई लगेर रुखमा झुन्याएर पाता भर्काएर गुरु आमा बुबा भनेको कस्तो कुरो हो? गुरुलाई काटेर झुन्याएर अनि जनयुद्ध मनाउने मान्छेहरु के कुरा गर्नु? त्यसले गर्दाखेरि हेर्नुस्, हामीले स्वर शरद गर्दाखेरि नि दाइ, मैले बुवा मरेपछि थाहा पाएँ, राजालाई पनि हामीले त्यो चढाउँदा रहेछौँ. त्यसको नाम के भन्छ? डल्लो पिण्ड, पिण्ड राजालाई पनि चढाउँदा रहेछौँ. हामीले त्यो सन्तान हो नि त, पिण्ड चढाउने. अब उनीहरू बाउको क्रियै गर्दैनन्, अब बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, छोराछोरीको क्रिया नगर्ने, सबै पास्टर भएछ नि यहाँ, सबै पास्टर धर्म बेचेर खाए. जहाँ बाउको क्रिया हुँदैन, गीताको अध्याय दुईमा के भनेको छ? जतिखेर पृथ्वीमा पाप बढ्छ, अधर्मीहरू बढ्छन्, त्यहाँ वर्णशङ्करको उत्पत्ति हुन्छ. वर्णशङ्कर भनेको के हो भन्दाखेरि, वर्णशङ्करको उत्पत्ति हुन्छ. वर्णशङ्करले जतिखेर देश चलाउँछ नि, त्यहाँ राम्रा मान्छेहरू कोही बस्दैनन् अरे.